भिडियो मन परेमा लाइक गर्नुहोस् र त्यो देखिराख्नु भएको कालो बटनलाई क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस् सम्पूर्ण भिडियो सबैभन्दा सुरुमा हेर्नको लागि। नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। साथीहरु, यो मोबाइल हो Samsung Galaxy M01 Core र यो मोबाइलको यो समस्या छ कि यो मोबाइलको मैले सेटिङ ओपन गरे भने यस प्रकारको समस्या तपाई देख्न सक्नुहुन्छ। सेटिङ किप्स स्टपिङ, एप इन्फर्मेसन, क्लोज एप, यति मात्रै देखाउँछ साथीहरु। यो मोबाइलको सेटिङै ओपन हुँदैन र आजको यो भिडियोमा म तपाईहरुलाई कसरी तपाईहरुले यस्तो समस्याको समाधान गर्न सक्नुहुन्छ भन्ने कुरा आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउने छु। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुले अहिलेसम्म यो भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, किनभने म तपाईहरुको लागि यस्तै भिडियोहरु निरन्तरमा लिएर आइराख्ने छु। साथीहरु, तपाईहरुले फाइल्स ओपन गर्नुपर्ने हुन्छ। फाइल्स ओपन भइसकेपछि यस प्रकारको इन्टरफेस तपाई देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले फेरि त्यहाँनिर देख्न सक्नुहुन्छ एप्स। त्यो एप्समा क्लिक गर्नु होला र एप्समा क्लिक गरिसकेपछि तपाईहरुले फेरि यो सर्च गर्नुपर्ने हुन्छ डिजिटल वेलबिङ, DIGITALWELLBING, यो स्पेलिङ लेखिएको हुन्छ। साथीहरु, तपाईहरुले यो डिजिटल वेलबिङ भन्ने एप्लिकेसन यो कता छ त्यो तपाईहरुले खोजेर त्यो एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ र त्यो एप्लिकेसन यहाँनेरि मैले भेटाइसकेको छु। तपाई देख्न सक्नुहुन्छ यहाँनेरि यो जुन डिजिटल वेलबिङ छ, यो डिजिटल वेलबिङलाई तपाईहरुले भेटाइसकेपछि त्यसलाई क्लिक गर्नु होला। यहाँनिर मलाई एकछिन टाइम लाग्ने रहेछ, यहाँनेरि एप्लिकेसन नै भेटिरहेको छैन हैन। यहाँ आइसक्यो डिजिटल वेलबिङ। डिजिटल वेलबिङको त्यो 3 डटमा क्लिक गर्नु होला। 3 डटमा क्लिक गरिसकेपछि त्यहाँनेरि जुन अनइन्स्टल भन्ने अप्सन छ त्यसलाई अनइन्स्टल गरिदिनु होला। यो तरिकाले तपाईले डिजिटल वेलबिङलाई त्यहाँबाट अनइन्स्टल गरिदिनु होला र यो डिजिटल वेलबिङलाई त्यहाँबाट तपाईहरुले अनइन्स्टल गरिदिसकेपछि यो समस्याको समाधान भइसक्यो साथीहरु। अब तपाई देख्न सक्नुहुन्छ यहाँदेखि मैले सेटिङ खोले, त्यतिखेर यो समयमा खोलेको 2 सेकेन्डदेखि लिएर 3 सेकेन्डमा सेटिङ किप्स स्टपिङ भन्ने समस्या आइसक्थ्यो। तर अहिले यस्तो समस्याहरू अहिले आएको छैन साथीहरु। यो जुन डिजिटल वेलबिङ छ, यो डिजिटल वेलबिङलाई तपाईहरुले यो तरिकाले अनइन्स्टल गर्नुभयो भने तपाईहरुको सेटिङ्स खुल्ने छ र यदि तपाईहरुले त्यसलाई सधैँभरि नै त्यसलाई डिजेबल गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईहरुले प्ले स्टोर भित्र गएर प्ले स्टोरमा यो जुन डिजिटल वेलबिङ भन्ने एप्लिकेसन छ त्यो एप्लिकेसनलाई तपाईहरुले प्ले स्टोरबाटै त्यसलाई डिजेबल गरिदिनु भयो भने तपाईहरुको मोबाइलमा यो समस्या कहिले पनि आउने छैन। यो जुन तपाईको सेटिङ किप्स स्टपिङ भन्ने समस्या छ त्यो तपाईको सदाका लागि बन्द हुनेछ र म यहाँनेरि त्यही सदाका लागि बन्द गर्न चाहन्छु। त्यसको लागि मैले प्ले स्टोर ओपन गर्दै छु र यहाँनेरि जब प्ले स्टोर ओपन भइसक्छ, प्ले स्टोर ओपन भइसकेपछि त्यहाँनेरि म यसलाई सर्च गर्ने छु डिजिटल वेलबिङ। डिजिटल वेलबिङ लाई म सर्च गरिसकेपछि कसरी अब यसलाई डिजेबल गर्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउने छु। यदि तपाईहरुलाई त्यो डिजिटल वेलबिङलाई कसरी डिजेबल गर्ने भन्ने कुरा आउँदैन भने यो भिडियो हेर्नु होला। तपाईहरुले यो तरिकाले डिजिटल वेलबिङलाई डिजेबल गर्न सक्नुहुन्छ। प्ले स्टोर ओपन गरिसकेपछि साथीहरु तपाईहरुले यहाँनेरि सर्च गर्नुपर्ने हुन्छ डिजिटल वेलबिङ र यहाँनेरि म टाइप गर्न गइरहेको छु डिजिटल वेलबिङ र यहाँनेरि सर्च गरिसकेपछि त्यसमा क्लिक गर्नु होला। कसैको मोबाइलमा साथीहरु डिजिटल वेलबिङ टपमा देखाउँछ तर यसमा टपमा देखाएन।
त्यसको लागि हामी स्क्रोल गर्दै तल जान्छौँ र त्यहाँ तल डिजिटल वेलबिङ त्यहाँ देखाइसकेको छ र फेरि त्यो 3टा डटमा गएर त्यहाँनेरि जुन इनेबल अटो अपडेट छ यसलाई अन्टिक गरिदिने। यति गरिदिसके पछाडि साथीहरू यो जुन डिजिटल वेलबिङ छ यो आफै अपडेट हुन पाउँदैन। अपडेट हुन नपाइसके पछाडि तपाईँहरूको मोबाइलमा फेरि यस्तो समस्या बारम्बार आउँदैन साथीहरू। यो तरिकाले साथीहरू तपाईँहरूले यो समस्याको समाधान गर्न सक्नुहुन्छ। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा र च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ।